सबभन्दा ठिक लागेको चाहिँ काम के हो भने उहाँले कोकाको पानी ल्याउनु भयो होइन. अब उहाँले पानीको समस्या सहज पुरै त गर्नुभएको छैन तर केही मात्रामा पनि उहाँले केही राहत दिनुभएको छ. यसको लागि चाहिँ म उहाँलाई सम्मान गर्छु. तर केही कुराहरू चाहिँ मलाई मन पर्यो. जस्तै उहाँले अहिले धरममा नीतिगत समस्याहरूलाई उहाँले समाधान गर्नुभएको छैन. बस पार्कको समस्या छ, यहाँ महिला हाइवेको समस्या छ, जस्तै बिपीको समस्या छ. बिपीको समस्याको लागि हामी सुधार नेपालले यहाँ प्रोसेस गरिआएछौँ. उहाँले गर्न सक्नुभएको छैन, उहाँले बोल्नुभएको छैन. बिपीको समस्या, यहाँ रोडको समस्या छ, सन्तु जलधारको समस्या छ. यहाँ कति हामीले आफै सुधार गर्छौँ, आफै समस्या समाधान गर्छौँ, तर हामीले नसक्ने खालको समस्याहरू पनि हुन्छ. जस्तै राष्ट्रिय समस्या हुन्छ, नीतिगत समस्याहरू हुन्छ, राजनीतिक समस्या हुन्छ. यो चाहिँ हामीले निकायसम्म पुऱ्याएर दबाब दिने काम गर्छौँ. संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकहरूमा तपाईँका आफ्नो मित्र इन्द्र लिम्बुको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु. यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र आदरणीय दर्शकहरू, यतिखेर हामी सुधार नेपाल अफिसमा आएको पनि सो जानकारी गराउन चाहन्छौँ. सुधार नेपाल अफिसले गर्ने कामहरू के हो, यसको उद्देश्य के हो र सुधार नेपालले के कस्तो कामहरू गरिरहेको छ, भावी योजना के कस्तो रहेछ भन्ने विस्तृत रूपमा हामी तपाईँलाई जानकारी दिनेछौँ. यतिखेर हामीसँग हुनुहुन्छ सुधार नेपालका सचिव भीम चामलिङ राई, त्यसै गरिकन सुधार नेपालका कोष अध्यक्षमा हुनुहुन्छ राकी नेहाङ राई. दुवैजनालाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनको सेटमा स्वागत गर्न चाहन्छु. स्वागत सन्चै हुनुहुन्छ हजुरहरूको छोटो परिचय दिनुहोस् न. छोटो परिचय. नमस्ते, म भीम चामलिङ, सुधार नेपालको सचिव. नमस्कार, म राखी नेवाङ राई, सुधार नेपालको सदस्य. सुधार नेपाल, वास्तवमा सुधार नेपालको उद्देश्यहरू चाहिँ के कस्तो रहेको छ, हाम्रो राखी मिसले जानकारी दिनु हार्दिक अनुरोध गर्न चाहन्छु. सुधार नेपालको उद्देश्यहरू भनेको चाहिँ हामीले यो समाजमा घटेका घटनाहरूलाई, विकृति विसङ्गतिहरूलाई सुधार्ने हो यसको मेन, र चेतनामूलक कार्यक्रमहरू गर्ने हो जनताको सामु. हामीले जनताको चाहिँ चेतनालाई वृद्धि गर्ने काम सुधार नेपालले गर्छ. यसको उद्देश्य यही हो. हाम्रो भीमसरी, हाम्रो सुधार नेपाल चाहिँ कति वर्ष भयो यो सुरुवात हजुरले गर्नुभएको? सुधार नेपाल स्थापना भएको तपाईँको यही साल हो, 2081 साउन मै भनौँ न, यही साल नै हो. भर्खरै सुरुवात भयो. यो तपाईँको नयाँ एउटा चाहिँ शिशु अवस्था पनि छ, यसको नयाँ मात्रै भर्खर भएको छ. सुधार नेपाल, सुधार नेपालमा लगभग अहिले सदस्य चाहिँ कतिजना छ? प्लिज, सुधार नेपालमा सदस्य हाम्रो यो कमिटीभित्र चाहिँ हामी 15 छौँ. यो चाहिँ भर्खर स्टार्ट भएको हो र यसलाई चाहिँ अब हामीले साधारण सदस्यहरू वितरण गर्दै नै जानेछौँ र त्यो हामीले जोड्ने क्रम छ. सर, सुधार नेपाल चाहिँ यो एनजिओ हो कि आइएनजिओ हो कि? एनजिओ आइएनजिओ होइन, तपाईँको भविष्यमा हामी त्यो कल्पना गर्न सक्छौँ, त्यतातिर अगाडि बढ्न सक्छौँ. हाल चाहिँ यसलाई चाहिँ एउटा सामाजिक संस्थाको रूपमा बुझिदिनु होला, त्यसरी नै प्रचार गरिदिनु होला. सुधार नेपालको उद्देश्य भविष्यमा एनजिओ आइएनजिओ हुन सक्ला, हाम्रो काम गर्ने तौर तरिकामा, हाम्रो चाहिँ एउटा जागरमा, हाम्रो तीव्रतामा त्यो कुरा रह्यो भने त्यो कुरो हुनसक्छ, त्यसरी देख्न सकिन्छ भविष्यको. भविष्यमा हुनसक्छ मेबी होइन, अहिले तत्काल चाहिँ एनजिओ भन्न अलिक मिल्दैन, अलिकति मिल्दैन. हामी चाहिँ एउटा सामान्य एउटा चाहिँ स्थापनाको अवस्थामा छौँ यतिखेर. फर्स्ट पेज मिसुद्ध नेपाल चाहिँ अब अहिले सरले भर्खर भन्नुभयो होइन, अब एनजिओ एनजिओ त पछि होला हेरौँला, तर अहिले चाहिँ सुधार नेपाल चाहिँ कसरी तपाईँले चाहिँ हुन्छ नि अब चलाइराख्नु भएको छ? यो चाहिँ हामीले व्यक्तिगत तरिकाले नै चलाइरहेको छ. यो सुधार नेपालमा जति हामी कमिटीहरू आबद्ध भएका छौँ र त्यहाँबाट आफ्नो व्यक्तिगत तरिकाले पनि हामी चलाइरहेको छौँ. विशेष गरी सुधार नेपालको अध्यक्ष जुन हुनुहुन्छ निरञ्जनज्यू, उहाँदेखि नै हामीले यो सुधार नेपालको लागि अहिलेसम्म जति पनि कार्यक्रमहरू गरेका छौँ त्यसमा आर्थिकको कारोबार, आर्थिक समस्याहरू, जुन आर्थिक चाहिँ व्यवस्थापन चाहिँ उहाँले नै गरिराख्नु भएको छ अहिलेसम्म. यहाँ कतै कतै पनि हाम्रो कोड छैन, आफै व्यक्तिगत सुधार नेपालले अब लगभग एक वर्ष हुन आँट्यो होइन,
यो सुरुवात भएको एक वर्ष भित्रमा सुधा नेपालले गरेका कामहरू क्रियाकलापहरू के कस्तो रहेछ? एक वर्ष चाहिँ यसलाई स्टार्ट गर्नको लागि योजनाहरू बनाइयो। अब यो स्टार्ट गरेर जुन दर्ता गरेर अहिले सार्वजनिक भएको चाहिँ समथिङ 2 महिना 3 महिना मात्रै हुनेछ। अब यसले सबैभन्दा सुरुमा हामीले बिरुवा रोप्यौँ र त्यो बिरुवा रोप्नु कारण चाहिँ अब पर्यावरणको लागि अनि एउटा यसले यो चाहिँ बिरुवा रोपे चाहिँ बिरुवा चाहिँ फल्ने बढ्ने कुरा हो, वृद्धि हुने कुरा हो। त्यसले गर्दा सुधार नेपालले चाहिँ वृद्धिको काम गर्छ, यसलाई चाहिँ के अरे मास्ने काम होइन, यसले बढाउने काम गर्छ, यो यसले चाहिँ समाजमा सुदृढीकरणको काम गर्छ भनेर एउटा इक्जाम्पलको लागि हामीले बिरुवा रोपेर गएको छौँ। एउटा सुरुवातको काम त्यो गऱ्यौँ र एउटा हामीले माथि मिसनदेखि अलिक मासतिर सुरु के अरे बिरुवा रोप्यौँ, त्यहाँ चाहिँ फुलको बिरुवा रोप्यौँ अनि दानाको बिरुवाहरू रोप्यौँ, अरू धेरै प्रकारको बिरुवा रोपेको छौँ र त्यहाँनिर नाम पनि हामीले नामाकरण गरेको छौँ। एउटा बोर्ड राखेर तपाईँहरूले जाँदा जाँदै बाटोमा देख्नुहुन्छ निशाने खोलादेखि अलिक पलतिर त्यहाँ चाहिँ हामीले बोर्ड राखेको छौँ, त्यहाँ चाहिँ सुधार नेपाल भनेर हामीले एउटा सानो बोर्ड नै टाँसेको छौँ र त्यहाँ छेउमा त्यहाँनिर चाहिँ गिटी बालुवा पनि हामीले लगाएको छौँ र त्यहाँनिर हामीले डस्टबिन पनि राखेको छौँ, दुईवटा सुधार नेपाल लेखेको दुईवटा डस्टबिन पनि हामीले राखेको छौँ। त्यहाँ चाहिँ धेरै बोराहरू हुन्थ्यो, त्यहाँ गएर चाहिँ के अरे यात्रुहरू चाहिँ अब त्यहाँबाट गएर धरानको भ्यूहरू देखिने रहेछ, त्यहाँ गएर चाहिँ मान्छेहरू बस्ने फोटोहरू खिच्ने अनि के अरे खाजा नस्ताहरू लगेर खाने अनि त्यो सबै फोहोर गरिदिने, एकदम फोहोर थियो त्यहाँनिर। त्यो ठाउँमा चाहिँ गिटी लगाएर बाँधो लगाएर हामीले त्यहाँनिर सुधार गरेको छौँ, पानी नजाउने बनाएको छौँ र त्यहाँ दुईवटा डस्टबिन पनि हामीले राखेको छौँ र यसै गरेर चाहिँ अब यो सुधार नेपालले गर्नुपर्ने कार्ययोजनाहरू धेरै छन्। हामीले अब लगत्तै हामी चाहिँ बिबी हस्पिटलमै जाने हाम्रो योजना छ, त्यो योजनाहरू हामीले बनाइराखेको छौँ र हिजै पनि हामीले त्यो सरसल्लाह गऱ्यौँ र त्यहाँ जाँदैछौँ र यसै गरेर हामी ट्राफिक जनचेतनाको कार्यक्रममा पनि अलिकति यो गोपाल्याम जाने कुरा गर्नु पऱ्यो नि, के को लागि जाँदै हुन्छ? त्यहाँ चाहिँ विभिन्न किसिमको समस्याहरू छ, जस्तै त्यहाँनिर बेडहरूको समस्या छ, त्यहाँनिर आइसियु बेड कम छ, यसै गरेर बिपी हस्पिटलमा विभिन्न किसिमको समस्या, इमर्जेन्सी वार्डमा त्यस्तै छ, त्यहाँनिर चाहिँ अपरेसन गर्नको लागि मेसिनहरू छैन, त्यहाँनिर एमआरआई मेसिन छैन, यसै गरेर धेरै किसिमको समस्या छ। तपाईँहरूले चाहिँ विशेष गरेर चाहिँ त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न त्यसलाई सुधार्नु पर्यो, त्यहाँ डेलिभरी केसमा त्यस्तै किसिमको समस्या छ, डेलिभरी वार्ड इमर्जेन्सी वार्डमा एउटा सानो बेडमा दुईवटा डेलिभरी केस त्यहाँनिर राखेको छ, त्यहाँ दुईवटा डेलिभरी केस दुईवटा डेलिभरीको बिरामीहरू चाहिँ इमर्जेन्सी वार्डमा एउटा बेडमा दुईवटा राख्छ, त्यहाँ बेड पनि छैन, त्यस्तो खालको समस्याहरू छ। एउटा त्यो डेलिभरीको केस जस्तो ठाउँमा एउटा स्वास्थ्य सम्बन्धी त्यहाँ जुन किसिमको चाहिँ उपचार गरिन्छ त्यो हस्पिटलमा त्यहाँ विभिन्न किसिमको समस्या छ, त्यहाँ राजनीतिक समस्याहरू छ, राजनीतिक चालबल हुन्छ, यी कुराहरूलाई चाहिँ हामीले एउटा सहजीकरण गराउनको लागि र यो कुराहरू चाहिँ सुधार हुनुपर्छ भनेर चाहिँ हामी दबाब दिन चाहिँ भिसीमा जाने हाम्रो सुधार नेपाल टिमबाट योजना बनाउँदैछौँ दिएर रहेछन् होइन, एकदम खुसी लाग्यो। सुधा नेपालको चाहिँ मलाई पोइन्ट अफ चाहिँ अलिकति बुझ्नु मन पर्यो, 1, 2, 3, 4, 1, 2, 3, 4 सुधा नेपालले गर्ने कामहरू उद्देश्यहरू भनौँ न, यो पनि भनिदिनु पर्यो मिस तपाईँले। सुधार नेपालले सबैभन्दा पहिलो कारण त सुधार नेपालको मेन उद्देश्य भनेको सुधार गर्ने नै हो, सामाजिक सुधार, यहाँ सामाजिक विकृतिहरू छ, यहाँनिर विसङ्गतिहरू छ, यहाँनिर चाहिँ धार्मिक विकृतिहरू छ, सांस्कृतिक विकृतिहरू छ, यो विभिन्न किसिमको विकृतिहरू छ, यसै गरेर नीतिगत के अरे विकृतिहरू छ, यो विभिन्न किसिमको विकृति छ, यो विकृतिहरूलाई मेन भन्यो भने विसङ्गति विकृतिहरूलाई सुधार गर्ने नै हो, सामाजिक सुधार गर्ने मेन उद्देश्य भनेपछि मिस सबै किसिमको सामाजिक होइन होस् होइन त्यो हरेक चिजहरूको चाहिँ सुधार गर्नको लागि चाहिँ सुधार नेपाल आइसकेको छ, दुःख रहनु होइन एकदम राम्रो कुरा हो। अलिकति अब हामी भित्र अलिकति पसौँ भीमशालामा सक्न जान्छौँ, अलिकति कुरा चाहिँ जोडिन्छ राजनीतिमा थोरै, समाजलाई परिवर्तन गर्नको लागि होइन अथवा समाजले नेता जन्माउने हो कि नेताले चाहिँ समाज परिवर्तन गर्ने हुन्छ? यो चाहिँ तपाईँको यसको उत्तर अरू चाहिँ यसो सोच्दा जोडिँदै जाँदाखेरि पहिला त तपाईँको समाजले नै जन्माउने हो जस्तो नेता जन्माउने जस्तो लाग्छ,
नेताले नेताले समाज जन्माउने कुरा त भएन, समाजले नेता जन्माउँछ र त्यही समाजको उपज हो नेता, त्यही समाजको उपज हो राजनीति, त्यही समाजको उपज हो धार्मिक समाज, राजनीतिक समाज, सांस्कृतिक समाज, आर्थिक समाजहरू होइन, भौगोलिक समाजहरू, वातावरण समाजहरू, त्यस्तै धेरै कुराहरू समाजमा है, समाजको उपज हो भनेपछि समाजले नै नेता जन्माउँछ, नेताले राम्रो गरेको खण्डमा समाज परिवर्तन पनि गर्न सक्छ भन्नु कस गर्नु? त्यो चाहिँ तपाईँको दुनियाँको उदाहरण छ, उदाहरण छ होइन, उदाहरण छ। अब हाम्रो देशमा चाहिँ त्यो अझै त्यो देख्न पर्खिनै पर्छ, समय लाग्ला या होला नहोला भन्नेमा दुविधामै छौँ होइन हामी। ओके, म मिस्कोमा जान चाहन्छु। अहिलेदेखिरहेका कतिपय ठाउँहरूमा होइन हामीले शोषण गर्न छेक्छौँ भेट्छौँ, महिला हिंसा बलात्कार हत्या होइन कति भएको हामी देख्छौँ देख्न सक्छौँ नि, यो महिला हिंसा बलात्कार हत्या रोक्नुको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा? महिला हिंसा बलात्कार त यो धेरै छ, अहिले धेरै भइरहेको छ। अब यसलाई रोक्नको लागि चाहिँ के गर्नुपर्छ भने सबैभन्दा पहिलो कुरा त आफू नै सजग हुनु पर्यो, आफू नै होसियार हुनु पर्यो पहिलो कुरा। अनि आफू होसियार भइसकेपछि अनि यो चाहिँ आफै आफ रोकिँदै जान्छ। अब आफू नै लापरवाही भयो भने होइन, आफू नै त्यो खालको परिवर्तितिर लाग्यो भने त समस्या झन्झन हुँदै जान्छ। आफू सजग हुने हो, यो काम चाहिँ मैले गर्नु नहुने हो, यो आफू संलग्न भयो भने त झन् समस्या पर्छ। त्यस कारणले आफू नै राइट प्लेसमा हुनु पऱ्यो क्या। मलाई चाहिँ मलाई मेरो विषय चाहिँ यो छ, आफू नै हो। कसैले त महिला हिंसा गर्नको लागि कोही त हिंसै गर्छु भनेर त आएको हुँदैन नि होइन। तर कतिपय के चाहिँ हुन्छ भने मान्छेको एउटा हाम्रो समाजमा अलिकति महिलालाई हेर्ने दृष्टिकोणमा अलिकति डिफ्रेन्ट हुन्छ है, अलिकति डिफ्रेन्ट हुन्छ। अहिलेसम्म जति महिला पुरुषलाई स्वतन्त्र छ त्यति स्वतन्त्र त नारीहरू नै छैन, तर पनि केही चाहिँ स्वतन्त्र छ। र यसमा चाहिँ अब यो हिंसा रोक्नको लागि चाहिँ महिला आफै नै त्यसको लागि चाहिँ सजग हुनु पऱ्यो, म नै रेडी हुनु पऱ्यो, मैले यो काम गर्नु हुँदैन, यो मैले नै यसको चाहिँ के गर्नु पऱ्यो, यसको चिरफार आफैले गर्नु पऱ्यो क्या, योसँग फाइल आफूले खेल्नु पऱ्यो क्या। अथवा त्यस्तो पीडित छ होइन, त्यस्तो आवाज बिनहरूको आवाज त तपाईँहरू भएर निस्किराख्नु भएको छ, त्यस्तो समस्या लिएर आयो भने पनि सुधार नेपाल छ होइन, समस्याहरूको लागि सुधार नेपालको उदय भएको समाधान गर्नको लागि जो पीडित छन्, जसले समस्या परेको छ होइन, जो चाहिँ अन्यायमा परेको छ हौ, त्यो अन्याय पीडितहरूको लागि आवाजको लागि चाहिँ सुधार नेपालको उदय भएको, ती समस्याहरूलाई समाधान गर्नको लागि उदय भएको। त्यति मात्रै नभएर नीतिका समस्याहरू पनि छ धर्ममा धेरै किसिमको, हामीले सुधार नेपालले सक्ने जति हामीले आफै सुधार गर्छौँ, आफै समस्या समाधान गर्छौँ, तर हामीले नसक्ने खालको समस्याहरू पनि हुन्छ, जस्तै राष्ट्रिय समस्या हुन्छ, नीतिका समस्याहरू हुन्छ, राजनीतिक समस्याहरू हुन्छ, यो चाहिँ हामीले निकायसम्म पुऱ्याएर दबाब दिने काम गर्छौँ न्यायको निम्ति। आवाज विनरको आवाज भएर उभिनु भएको छ सुधार नेपाल। आदरणीय दर्शकहरू, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी सुधार नेपाल अफिसमा रहेको सोजानकी ग्राउन्ड चाहन्छौँ, लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको सोजानकी ग्राउन्ड चाहन्छौँ। किन भन्दा सुधार नेपाल भर्खर स्थापना भएकोले पनि हामी धेरै प्रश्न गर्न हामी चाहँदैनौँ। मिस ठ्याक्कै भनिदिनुहोस् न, हामी धरानुपा महानगरपालिकाभित्र छौँ, तपाईँहरू पनि भोटर, हामी सबैजना भोटर, मेयर हल्का साम्पाङज्यूले कति कामहरू गरिराख्नु भएको छ होइन, ठ्याक्कै छातीमा हात राखेर भन्दाखेरि मेयर हर्का साम्पाङज्यूले गरेका कामहरू कस्तो लाग्छ? मेयर हर्का साम्पाङज्यू हाम्रो सामान्य नै आदरणीय मेयर हुनुहुन्छ, धरानको प्रमुख हुनुहुन्छ, उपमहानगरपालिकाको प्रमुख हुनुहुन्छ उहाँ। अब उहाँले गर्नुभएको कामहरू मलाई ठिकै लाग्छ। सबभन्दा ठिक लागेको चाहिँ काम के हो भने उहाँले कोकाको पानी ल्याउनु भयो होइन। अब उहाँले पानीको समस्या सल्भ पुरै त गर्नुभएको छैन, तर केही मात्रामा पनि उहाँले केही राहत दिनुभएको छ, त्यसको लागि चाहिँ म उहाँलाई सम्मान गर्छु। तर केही कुराहरू चाहिँ मलाई मन पर्यो, जस्तै उहाँले अहिले धरानमा नीतिगत समस्याहरूलाई उहाँले समाधान गर्नुभएको छैन, बस पार्कको समस्या छ, यहाँ महिला हाइवेको समस्या छ, जस्तै बिपीको समस्या छ, बिपीको समस्याको लागि हामी सुधार नेपालले यहाँ प्रोसेस गरिरहेछौँ, उहाँले गर्न सक्नुभएको छैन, उहाँले बोल्नुभएको छैन बिपीको समस्या, या रोडको समस्या छ, सर्दो जलधारको समस्या छ, यहाँ धेरै किसिमको यो नीतिका समस्याहरू चाहिँ हर्क सम्पङले उहाँको अहिले 2 वर्ष या 3 वर्ष पुग्न लाग्यो उहाँको टाइम, यो भित्रमा यो विषयमा चाहिँ उहाँले
आफ्नो विचार केही पनि राख्नु भएको छैन, समस्या समाधान गर्नु भएको छैन। एडिबीको एडिबी खारेज गर्छु भन्ने मान्छे त्यो पनि उहाँले केही गर्नुभएको छैन। उल्टै ल जनताले एडिबीको ऋण तिर्नु पर्यो भनेर चाहिँ उहाँले शुल्क बढाउनु भएको छ पानीको शुल्क पनि। यसैले गर्दाखेरि र अर्को कुरा त्यो सर्गु जलाधारमा जुन पार्क उहाँले बनाउनु भएको छ त्यो विषयमा पनि म अलिकति चित्त बुझ्दैन, किनभने त्यो चाहिँ सर्गु जलाधारको ठाउँ हो र त्यो पार्क बनाउँछ त्यही पार्कमा फेरि पहिलो के अरे खोलाले बगाएको बगाएकै फेरि त्यही पार्कबाट त्यहाँ खोला बारमा के अरे वाल लगाउँछ फेरि खोलाले बगाउँछ। त्यस कारणले गर्दाखेरि त्यहाँ परिश्रम खेर गइराखेको छ। त्यहाँनिर बाहिरबाट पठाएको जनताले आफ्नो एक गाँस गाँस काटेर विदेशमा काम गर्न गएका जनताले चाहिँ पठाएको त्यहाँनिर चाहिँ आर्थिकहरू खेर गइराखेको छ। त्यो काम चाहिँ उहाँले उहाँको कार्यकालभरि नै त्यो खोलामा पहिरो जान्छ, उहाँको कार्यकाल चाहिँ त्यही सहरूपमा पार्कमा जुन पार्क बनाउनु छ श्रम संस्कृति पार्क त्यसमा वाल लगाउँदै जान्छ जस्तो मलाई लाग्छ। किनभने अरू नीतिगत समस्या पनि छ नि त, त्यो चाहिँ उहाँले सल्भ गर्नुभएको छैन क्या। यो चाहिँ मेरो गुनासो हो। अरू कोकाको पानीको लागि चाहिँ म उहाँलाई सलाम दिन्छु र एउटा पानी एउटा काम उहाँले त्यो मात्रै गर्नुभएको छ। ओके राम्रो काम लगभग हामी कार्यक्रमको अन्तिम चरणमा नै आइसकेको छ। जानकारी गर्न चाहन्छौँ सुधा नेपालमा अथवा सुधा नेपाल संस्था भन्नु भएन हजुर, सुधा नेपाल संस्थामा सामाजिक संस्थामा चाहिँ सदस्य बन्नुको लागि के गर्नुपर्छ? यतिका धेरै दर्शकहरूले सोधिरहेका छन् प्रश्न। सुधा नेपालमा चाहिँ सुधा नेपाल सामाजिक संस्थामा चाहिँ सदस्य बन्नुको लागि चाहिँ के गर्नुपर्छ? यो चाहिँ तपाईँको पहिलो कुरो नेपाली नागरिक भएको उमेर 16 वर्ष पुगेको र उहाँले यो संस्थाको म सदस्य बन्न चाहन्छु भनेर इच्छा देखाउनु भएको खण्डमा उहाँले सजिलै प्राप्त गर्नुहुन्छ, हामी उहाँलाई ससम्मान स्वागत गर्दछौँ। ओके, जाँदा जाँदै देश विदेशमा हेर्नुभएका आदरणीय दर्शकबिनहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ? यो हाम्रो सुधार नेपाल अब अन्तिममा के भन्न म चाहन्छु भने यो हाम्रो सुधार नेपाल भनेको आवाजविहीनहरूको आवाज भएर हामी यहाँ उठेको छौँ, उदायमान भएको छ र स्थापना भएको छ र आवाजविहीनहरू जो जति हुनुहुन्छ तपाईँहरू हाम्रो सुधार नेपाल यो धरण 8 वनसमूहमा आउनुहोस् र आफ्नो विषय आफ्नो चाहिँ पीडाहरू राख्नुहोस् समस्याहरू राख्नुहोस्, हामीले सकेसम्म तपाईँहरूलाई सहयोग गर्छौँ न्याय दिने काम गर्छौँ, यही भन्न चाहन्छु। हाम्रो मिस सरले समय उपलब्ध गरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच। हाम्रो नमस्कार अनलाइन टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, त्यहाँ घन्टी छ नि घन्टीमा पनि हालिदिनु होला है त।